हिजो आउन आज रिपोर्ट छैन अब त्यसको आरडीटीको रिपोर्ट चाहिँ तपाईँको पाँच छ घन्टा लाग्छ एक्चुली अब त्यो हाम्रो ल्याबमा हुने होइन हामीले क्वालिटी ल्याबमा पठाएको कल गरेर आज काम भइरहेछ सायद अब पाँच बजेसम्म हिजो गरेको जति पनि भोलि त बेलुकी त फ्लाइट हिँड्नु हिजो गरेको आज पाँच बजेसम्म रिपोर्ट उपलब्ध हुन्छ आजको चाहिँ कहिले आजको भोलि भएन दस बजेसम्म यति आउने मैले जानकारी पनि थिएन हामीले सोचेको थियौँ सायद 150 हुनुहुन्छ होला भन्ने तर एकदमै धेरै आउनु हो तपाईँको अहिलेसम्म कति होला दुई सय हारीमा हुनुहुन्छ 200 हारीमा सबैको टिकट काटिसकेपछि टेस्ट कसैले पहिला टेस्ट गर्नु सर यता टिकट बुकिङ गर्नु टिकट काटेपछि टेस्ट गर्नु भन्ने कुरो होइन हाम्रोमा त टिकट बुकिङ गरेपछि उता जानुभएको छ सायद ए यहाँमा टिकट बुकिङ गरेपछि उता जानु जानलाई सुविधा हुन्थ्यो तर यो टेस्ट गर्दाखेरि पनि त एक किसिमको त राम्रो पनि हो राम्रो हो तर यो टेस्टको कस्तो हुन्छ भने यो 100% हुन्न त्यो कम्पनीले टिकट काटिदिएको र केही आफूले पैसा दिएको र केही कम्पनी र आफूले सहकार्य गरेर गइरहेको थियो तर यहाँनिर त असली पीडित छ नि तपाईँ स्वयंलाई पनि थाहा तपाईँ आफै पनि संस्थामा हुनुहुन्छ तर उहाँहरू चाहिँ यहाँ आएको देखिएन आज किन कसरी टिकट महँगो भएर टिकट त एकदमै महँगो अहिले त सरकारले त उधार भनेको टिकट किन महँगो यो उधार होइन उधार होइन यो उधार भन्नु मिल्दैन हाम्रो सुरेश त्रिपाठीज्यूले पनि भन्नुभएको थियो महामारी अहिले एकदम धेरै छ बाहिर हस्पिटलमा एकदमै गाह्रो छ हस्पिटलले प्रायः लिँदै लिँदैन सामान्य कुनै पनि तपाईँलाई ज्वरो समस्या ज्वरो आउनु स्वास्थ्य सम्बन्धी केही पनि समस्या परे मलाई आएर भेट्न सक्नुहुन्छ म यहीँ पथामा हुन्छु सायद अब मेरो नम्बर धेरैसँग छ पनि मबाट हुने सहयोग स्वास्थ्य सम्बन्धी अरू सहयोग म चाहिँ त्यति सक्दिनँ सर स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या परेको भयो तपाईँले 24 घन्टा मलाई कल गरेर गर्न सक्नुहुन्छ मबाट हुने सहयोग मैले गरिरहेको पनि छु अझै पनि गर्छु सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा आज पनि हामीले गतिविधिहरू लिएर आएका छौँ र तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला हामी फ्लाई एन्ड फ्लाईको ट्राभल्समा छौँ यहाँनिर हामीसँग रोहित भुषालजी हुनुहुन्छ जो नेपाल जाँदै हुनुहुन्छ उहाँहरूको मेडिकल को उहाँकै उसमा हस्पिटलमा भइरहेको छ र उहाँले राम्रोसँग फलोअप गरिराख्नु भएको छ नेपालीहरूलाई चाहिँ एकदमै राम्रो तरिकाले बिहेभ गरिराख्नु भएको छ र समयबद्ध प्रतिक्रिया राम्रै दिनुभयो होला के भन्नु चाहिँ विषय चाहिँ यहाँहरूले बताउनुहुन्छ मैले सोधेको छैन उहाँलाई चाहिँ तर मेडिकलको बारेमा तपाईँसँगै सोध्दैछु के कस्तो भइरहेको छ मेडिकल कस्तो भयो भने यो छोटो समयमा आउन रिपोर्ट आउनको लागि अलिक समय लाग्ने हिजो मात्रै हिजो आउन आजै रिपोर्ट छैन अब त्यसको आरडिटीको रिपोर्ट चाहिँ तपाईँको 5-6 घन्टा लाग्छ एक्चुली अब त्यो हाम्रो ल्याबमा हुने होइन हामीले क्वालिटी ल्याबमा पठाएछौँ क्वालिटी ल्याबबाट आउने हो आज शुक्रबार उता पनि साउदी अरब स्टाफहरू छुट्टी उता पनि रिक्वेस्ट गरेर आजको दिन त आइदिनुहोस् यति काम सहयोग गरिदिनुहोस् भनेर उता एकदम सहयोगले पनि सहयोग गरेर आज काम भइरहेछ सायद अब पाँच बजेसम्म हिजो गरेको जति पनि गाह्रो भयो त भोलि त बेलुकी त फ्लाइट छैन हिजो गरेको आज पाँच बजेसम्म रिपोर्ट उपलब्ध हुन्छ आजको चाहिँ कहिले आजको भोलि भएन दस बजेसम्म किनभने एयरपोर्टमा धेरै भयो हामीलाई त्यति यति आउने जानकारी पनि थिएन हामीले सोचेको थियौँ सायद 150 हुनुहुन्छ होला भन्ने तर एकदमै धेरै आउनु हो तपाईँको 150 कति होला कति भइसक्यो दुई सय हारीमा हुनुहुन्छ 200 हारीमा सबैको टिकट काटिसकेपछि टेस्ट भइरहेको होइन पहिला टेस्ट कसैले पहिला टेस्ट गर्नु सर यता टिकट बुकिङ गरेर टिकट काटेपछि टेस्ट गर्नु भन्ने कुरो थियो होइन हाम्रोमा त टिकट बुकिङ गरेपछि उता जानुभएको छ सायद ए यहाँमा टिकट बुकिङ गरेपछि उता जानुभएको छ के दिनुहुन्छ म्यासेज नेपाल सरकारलाई टिकटको बारेमा लास्टै महँगो गऱ्यो नि यो अब तपाईँ पनि एउटा समाज के अरे सामाजिक सञ्जालमा खुब सक्रियता जनाउनु अब यो टेस्ट पनि अहिले एकदमै महँगो छ 220 रुपियाँ लिइरहेको छौँ 220 रुपियाँ अहिले जति पनि नेपाली दाजुभाइ जाँदै हुनुहुन्छ सबै दुःख पाएर जाँदै हुनुहुन्छ यो टेस्ट नेपाल सरकारले उहाँहरूले आफैले गर्नुपर्ने हो किनकि अहिले आफ्नो खुसीले जाँदै हुनुहुन्न जति पनि जाँदै हुनुहुन्छ सबै दुःख पाएकै 3-4 महिना कम्पनीले रुममा बसालेको दाजुभाइहरू जाँदै हुनुहुन्छ अब अहिले टिकट पनि त्यस्तै महँगो अब यता यो कोरोना टेस्ट पनि महँगो अब अरू इन्डिया पाकिस्तानले जस्तै टेम्परेचर चेक गरेर लगेको भए जे सजिलो हुने थियो अहिले यस्तो घाममा लाइनमा बसेर मेडिकलमा त्यस्तै गाह्रो छ टिकट लिने ठाउँमा त्यस्तै गाह्रो छ एयरपोर्टमा जाने टेम्परेचर चेक गर्ने अब ज्वरो हाई फिभर छ भने साइड ल्याइदिने जति नर्मल कन्डिसनको लगेको भए सायद राम्रो सुविधा हुने थियो त्यो चाहिँ जानलाई सुविधा हुन्थ्यो तर यो टेस्ट गर्दाखेरि पनि त एक किसिमको त राम्रो पनि हो राम्रो हो तर यो टेस्टको कस्तो हुन्छ भने यो 100% हुन्न ए हुँदैन दर्शकहरूले सुन्यो यस्तो कुरा हजुर 100% हुँदैन ऱ्यापिड टेस्ट हो यो तपाईँको शरीरमा भाइरस छ कि छैन भन्ने मात्र थाहा हुन्छ भाइरस भनेको अब धेरै थरीका हुन्छ नि तर जे तपाईँको भाइरस छ अब तपाईँ इन्फेक्ट हुनुहुन्छ भने तपाईँलाई पोजिटिभ आउँछ त्यो चाहिँ हो भनेपछि अब हेर्नुहोस् न यहाँनिर चाहिँ अहिले चाहिँ हामीले धेरैको प्रतिक्रिया लियौँ
धेरै जस्तोको कम्पनीले टिकट काटिदिएको र केही आफूले पैसा दिएको र केही कम्पनी र आफूले सहकार्य गरेर गइरहेको देखिन्छ। तर यहाँनिर जो असली पीडित छ नि, तपाईँ स्वयंलाई थाहा, तपाईँ आफै पनि संस्थामा हुनुहुन्छ, तर उहाँहरू चाहिँ यहाँ आएको देखिएन आज, किन कसरी कस्तो छ भने अब टिकट महँगो भएर टिकट त एकदमै महँगो अहिले त सरकारले त उधार भनेको छ, टिकट किन महँगो, यो उधार होइन, उधार होइन, यो उधार भन्नु मिल्दैन। हाम्रो सुरेश त्रिपाठीज्यूले पनि भन्नुभएको थियो यो चाहिँ उधार भन्नै मिल्दैन, यो चार्टर फ्लाइट हो, नेपाल सरकारले गरेको उद्धार होइन यो। अनि त नेपाल सरकारले हामी उद्धार गर्दैछौँ भनेर न्युजमा मेरो हेडलाइनहरू आइरहेछ, सिधै च्याटर भने हुन्थ्यो नि त, किन भने यो उद्धार कसरी भने, उद्धार भनेको त नेपाली दाजुभाइ जति पनि जाँदै हुनुहुन्छ उहाँलाई सरल सुलभ तरिकाले सस्तो तरिकाले लानुपर्ने हो। अहिले टिकट महँगो छ, हरेक कुरा महँगो छ, अहिले तलब पाइरहनु छैन, तिन चार महिना भयो कम्पनीमा बस्नुहोस्, यहाँहरू कति कति हुनुहुन्छ अब तलबै नपाएर बस्नुभएको छ, त्यस्तो अवस्थामा यस्तो महँगो टिकट लिएर जानुभएको छ, नर्मल समयमा त यति पर्दैन। त्यही त अहिले यो उद्धार भन्दा पनि मैले चाहिँ के भन्छु भने यो चाहिँ उद्धार होइन, नेपाल सरकारले गरेको अब उहाँहरू जो अहिले हुनुहुन्छ नि, जस्तो कि जसले चाहिँ टिकट काट्ने स्थिति छैन, धेरै हुनुहुन्छ तपाईँहरू कन्ट्याक्ट पनि होला होइन, तर उहाँहरूलाई पछि के गर्ने, के छ उपायहरू, केही तपाईँहरूले केही यो विषयमा छ? त्यसको लागि त अब यहाँ साउदी अरबियाको विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, नेपाल एम्बेसी हुनुहुन्छ, ट्राभल्स हुन्छ, उहाँहरूलाई थाहा होला यो विषयमा। तपाईँहरूको सङ्गठनबाट के कस्तो प्रोसेस छ, प्रोसेस चलाएको छ के छ तपाईँहरू? हाम्रो त हाम्रो क्षेत्रीय जनसम्पर्क समिति हो, अब हामी चाहिँ अब हाम्रो केन्द्रीय जनसम्पर्क समितिसित उहाँहरूले गरेको निर्णय चाहिँ हामीले फलोअप गर्ने हो। अब अहिले हामीले न्युजमा सुनेको छौँ नि, तपाईँले पनि हेर्नुभयो होला, नेपाल सरकारले चाहिँ के अरे सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूलाई निःशुल्क उद्धार गर्ने भनेर घोषणा गर्यो, तर नेपाल सरकारले चाहिँ कुनै पनि त्यो विषयमा बोलेको देखिँदैन, यो विषयमा तपाईँ के भन्नुहुन्छ? अब अदालतले गरेको निर्णय नै नेपाल सरकारले मान्नुपर्ने हो, कोही पनि छैन त्यो नेपाल सरकार, जब अदालतले भनिसकेपछि नेपाल सरकारले त सुलभ तरिकाले नेपाली जति पनि दाजुभाइ हुनुहुन्छ यहाँ साउदीबाट खाडीबाट अरू अरू देशबाट जाँदै हुन्छ उहाँहरूलाई चाहिँ सलभ सुलभ तरिकाले लानुपर्ने हो, उहाँ त एउटा जस्ट प्लेन मात्र उपलब्ध गराइदिने, अरू चाहिँ आफै गर्नपर्ने, यो चाहिँ यसलाई के भन्ने अब यसलाई उद्धार भन्न चाहिँ मिलेन, यसलाई मिलेन। अब यो अहिले चाहिँ च्याटरमै जाँदैछ, यो जाने नै भइसक्यो, निर्णय भइसक्यो, भोलि आउँदैछ, अब नेक्स्ट फ्लाइटमा के हामी नेपाल सरकारको फ्री टिकटमा जान सक्छौँ के छ त्यो विषयमा मलाई त्यति जानकारी छैन सर, तपाईँको माग छ कि छैन? एकदमै हुनुपर्छ, नेपाल सरकारलाई मैले अनुरोध पनि गर्छु, जति पनि दाजुभाइ यहाँ साउदीमा, दुबई, कतार, मलेसिया, कुनै पनि देशमा हुनुहुन्छ उहाँहरूले अहिले यो कोरोना महामारीको उसमा जति पनि पीडित हुनुहुन्छ उहाँहरूले सलभ सुलभ तरिकाले नेपाललाई लैजानुपर्छ। यो भाडा चाहिँ एकदम महँगो भयो, यो झन्झटिलो पनि धेरै भयो, सकेसम्म नेपाली दाजुभाइहरूलाई सलभ सुलभ तरिकाले नेपाल पुर्याउनुपर्छ। अन्त्यमा केही भन्नुहुन्छ? अन्त्यमा म्यासेज केही दिनुहुन्छ नेपाल दाजुभाइहरूलाई साउदीमा रहेकालाई, कोरोनाको महामारी छ, कसरी बस्ने, के सुरक्षित रहनुहोस्, बाहिर हिँड्दाखेरि मास्क लगाउनुहोस्, उभिँदाखेरि 1 मिटरदेखि 2 मिटरको सोसल डिस्टेन्स कायम गर्नुहोस्, साउदी सरकारको नियम पालन गर्नुहोस्। महामारी अहिले एकदम धेरै छ, बाहिर हस्पिटलमा एकदमै गाह्रो छ, हस्पिटलले प्रायः लिँदै लिँदैन, सामान्य कुनै पनि तपाईँलाई ज्वरो समस्या, ज्वरो अनुसार स्वास्थ्य सम्बन्धी केही पनि समस्या परे मलाई आएर भेट्न सक्नुहुन्छ, म यहीँ पथामा हुन्छु, सायद अब मेरो नम्बर धेरैसँग छ पनि, मबाट हुने सहयोग स्वास्थ्य सम्बन्धी, अरू सहयोग म चाहिँ त्यति सक्दिनँ सर, स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या परेको भयो तपाईँले 24 घन्टा मलाई कल गरेर गर्न सकिन्छ, मबाट हुने सहयोग मैले गरिरहेको पनि छु, अझै पनि गर्छु। धन्यवाद सर, हजुरलाई हजुर धन्यवाद, समय दिनुभयो होइन, तपाईँ हतारमा हुनुहुन्छ, थोरै टाइम दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। रोहित भूषालजी हुनुहुन्थ्यो, मेडिकलमा उहाँ उहाँको जब छ, सो उहाँले कोरोना सम्बन्धितको केही जानकारी पनि दिनुभएको छ, र उहाँले चाहिँ रियादमा हुने नेपाली दाजुभाइहरूले आफूसँगबाट आफूले जानेका कुराहरू, स्वास्थ्य सम्बन्धीको जानकारीहरू लिन सक्नुहुन्छ भन्नुभएको छ। उहाँको फेसबुक लिङ्क हामी डिस्क्रिप्टमा राखिदिनेछौँ, तपाईँहरूले यदि भिडियो हेर्दै हुनुहुन्छ भने, यदि रियादभित्र हुनुहुन्छ र कोरोनासँग केही समस्या छ भने उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँले अहिले नेपाल जुन जाँदै हुनुहुन्छ, भोलि नेपाल एयरलाइन्सको माध्यमबाट उहाँहरूको मेडिकल टेस्टमा उहाँ पनि हुनुहुन्छ, र उहाँले एकदमै सक्रियता देखाइराख्नु भएको छ र खट्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ, भिडियो हेर्नुहोला र कमेन्ट, लाइक, सेयर गरिदिनु होला। क्यामरामा सहकर्मी खगेन्द्र बरालसँगै म प्रस्तुत कार्यक्रम एलबी शिर्पाले पनि अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईँले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।